दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आजको कार्यक्रममा हामी निर्माणाधीन काठमाडौँ भ्यू टावरको विषयलाई लिएर उपस्थित भएका छौँ। रत्नपार्क स्थित पुरानो बस पार्क रहेको स्थानमा 2068 असारमा बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक साझेदारी मोडेलमा भ्यू टावर बनाउने निर्णय गरेको थियो। अहिले 2078 असोज लागिसकेको छ, काम आधा पनि सकिएको छैन। 12 तलाको रहने भनी निर्माण सुरु गरिएको भ्यू टावरमा 2 तले सवारी साधन पार्किङको लागि स्थान रहनेछ, जसमा 300 भन्दा बढी सवारी साधनहरू अटाउनेछन्। पहिलो तलामा बस पार्कका लागि काउन्टर, दोस्रो तलामा सूचना डेस्क तथा तेस्रो तलामा अत्याधुनिक सिनेमा हल हुनेछ। बैंक तथा वित्तीय कारोबार गर्ने स्थान, स्वास्थ्य सेवा प्रवाह गर्ने स्थान, रेस्टुरेन्ट तथा पुस्तकालयहरू पनि हुनेछन्। यस भ्यू टावर भूकम्प प्रतिरोधात्मक जापानी प्रविधिमा निर्माण भइरहेको बताइएको छ। 2 तले भूमिगत पार्किङ बन्न अझै पनि 1.5 वर्ष लाग्ने देखिएको छ। गत असार मसान्तमै काठमाडौँ भ्यू टावर ठडिसक्नुपर्ने थियो, तर यतिका समय बितिसक्दा 6 तला पनि निर्माण सम्पन्न हुन सकेको छैन। काठमाडौँ भ्यू टावर निर्माण अलपत्र परिरहँदा काठमाडौँ महानगरपालिका भने अझै केही समय बाँकी भएको भन्दै पन्छिन खोजिरहेको जस्तो देखिन्छ। देशमा विकासको गति हेर्दा अकबर र बिरबलको खिचडीको कथा याद आउँछ। हुन पनि विकासका अधिकांश आयोजनाहरू किन अत्यन्तै सुस्त गतिमा सञ्चालन हुने गरेका छन्? यस्तो पाराले देश विकासमा निकै पछि पर्ने तथा सम्बन्धित निकायहरूमा पनि आर्थिक भारको मार निकै पर्ने कुरामा कसैको दुई मत नहोला। कुनै पनि विकास निर्माणका कामहरू समयमै सम्पन्न गर्न के कुरामा ध्यान दिनुपर्ला, यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।